साथीहरु चीन एक यस्तो देश जो वैज्ञानिक आविष्कार र चमत्कारी संरचनाहरूले गर्दा विश्वभरि प्रसिद्ध रहेको छ। अपराधी पकड्ने चस्मादेखि लिएर अनौठो तेर्सो भवन र विश्वकै सबैभन्दा अग्लो पिङदेखि लिएर कृत्रिम सूर्य र चन्द्रमा यस देशमा बन्न पुगेका छन्। चीनले कुनै पनि वैज्ञानिक आविष्कार र भौतिक निर्माण सम्भव छ भनेर प्रमाणित गर्दै आइरहेको छ। यो भन्दा पछिल्लो एक भिडियोमा पनि हामीले चीनले गरेका केही 10 चमत्कारका बारेमा चर्चा गरेका थियौँ, जसलाई हजुरहरूले निकै उत्कृष्ट मानेर पार्ट 2 को अनुरोध गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा पनि हामीले चीनले गरेका अन्य अरू केही 11 चमत्कारी निर्माण र आविष्कारका बारेमा चर्चा गर्नेछौँ जो चीनमा मात्र देख्न पाइन्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नम्बर 11, अपराधी पकड्ने एआई चस्मा। सुन्दा अनौठो लाग्ने आविष्कार चीनका वैज्ञानिकहरूले निर्माण गरेका छन्। चिनिया प्रहरीले अपराधी पत्ता लगाउने चस्मा प्रयोगमा ल्याएको हो। उक्त चस्माको सहायताले प्रहरीलाई कुनै पनि अपराधीलाई चिन्न निकै सजिलो हुने गर्छ। उक्त चस्माले एडभान्स फेस रिकग्निजेसन प्रविधिमा आधारित रहेर काम गर्ने गर्छ, जसमा एक हाई क्वालिटी क्यामेरा जडान गरिएको छ। उक्त चस्मामा रहेको फेसियल रिकग्निजेसन प्रविधिले मानिसहरूको मुहार स्क्यान गरेर उसको पहिचान गर्ने गर्छ। त्यो चस्माले प्रहरीको आँखा अगाडि आउने हरेक व्यक्तिको अनुहार प्रहरीको रेकर्डमा रहेका अपराधीहरूको अनुहारसँग कम्पेयर गर्ने गर्छ, र उक्त व्यक्तिको अनुहार कुनै अपराधीसँग मिलेमा त्यस चस्माले अटोमेटिक तत्कालै प्रहरीलाई जानकारी दिने गर्छ। उक्त चस्माको सिस्टम वायरलेसली प्रहरीको केन्द्रीय डाटाबेससँग जडित हुने गर्छ। नम्बर 10, संसारकै सबैभन्दा लामो सामुद्रिक पुल। हङकङ जुहाई मकाउ ब्रिज नाम गरेको यो पुल विश्वकै सबैभन्दा लामो समुद्रमाथि बनाइएको पुल हो, जसको लम्बाइ 55 किलोमिटर रहेको छ। यो पुलले चीनका हङकङ जुहाई र मकाउ जस्ता ठुला ठुला सहरलाई जोड्ने गर्छ। लगभग 8 वर्ष लगाएर निर्माण गरिएको यो पुलको लागत 127 बिलियन युआन अर्थात् 18.8 बिलियन अमेरिकी डलर रहेको छ, र यसलाई आम जनताहरूको लागि सन् 2018 अक्टोबरमा खोलिएको थियो। भनिएको छ कि यो पुलका कारण 4 घन्टा लाग्ने बाटो 30 मिनटमा पुग्न सकिने भएको हो। उक्त पुलको बीचमा 2 वटा कृत्रिम टापु पनि बनाइएको छ, जसको बीचमा त्यो पुल पानी मुनि भएर जाने गर्छ, अर्थात् टनल रोड सिस्टम बनाइएको छ, ताकि त्यो समुद्रमा चल्ने अन्य समुद्री जहाजहरूलाई कुनै पनि बाधा नपरोस्। नम्बर 9, संसारकै सबैभन्दा लामो पानीमाथि तैरने बाटो। चिनको जुजाउ प्रान्तमा स्थित हङसुई नदीमा बनाइएको यो पानीमाथि तैरिएको हिँड्न मिल्ने बाटो 5,127.37 मिटर लामो रहेको छ, जो संसारकै सबैभन्दा लामो तैरिएको बाटो हो। भनिएको छ कि यो बाटोलाई बनाउनमा 2,22,500 तैरिने मेटेरियल्सहरूको प्रयोग गरिएको छ, र यो बाटो पानीको स्तर अनुसार तलमाथि सर्न पनि सक्षम रहेको छ। यो ठाउँमा थुप्रै मानिसहरू अवलोकन गर्न आउने गर्छन्, र राति पनि त्यहाँ रङ्गी बिरङ्गी लाइट्सहरूले गर्दा माहौल निकै रमणीय हुने गर्छ। नम्बर 8, यो हो चिनमा बनाइने बरफ नै बरफले बनेको संसारकै सबैभन्दा ठुलो सहर। साथीहरू, हर्बिन इन्टरनेसनल आइस एन्ड स्नो फेस्टिभल नाम गरेको यो पर्व चिनको हर्बिन सहरमा वर्षमा एकपटक लगभग 1 महिनासम्म मनाइने गरिन्छ, र यो फेस्टिभल संसारकै सबैभन्दा ठुलो आइस एन्ड स्नो फेस्टिभल हो। जाडोको समयमा मनाइने यो पर्वमा एक यस्तो ठाउँको निर्माण गरिने गरिन्छ जो पुरै हिउँ र बरफले बनेको हुने गर्छ। त्यहाँ ठुला ठुला बरफले बनेका संरचनाहरू हुने गर्छन् जो निकै सुन्दर रहेका हुन्छन्। त्यहाँ बरफले बनेका मन्दिर, विशाल महलहरू र अग्ला अग्ला बिल्डिङ्स लगायत थुप्रै संरचनाहरू बनाइएको हुन्छ, जो सबै बरफ नै बरफले बनेका हुन्छन्। बरफलाई कुदेर बनाइएका अति सुन्दर संरचना लगायत त्यहाँ हिउँबाट बनाइएका ठुला ठुला मूर्तिहरू पनि रहेका हुन्छन्। त्यहाँ विश्वभरिका थुप्रै सभ्यताहरूलाई दर्शाउने बरफका मूर्तिहरूको निर्माण गरिएको हुन्छ, जसले गर्दा अन्य थुप्रै देश विदेशहरूबाट पनि मानिसहरू त्यहाँ अवलोकन गर्न आउने गर्छन्। भनिएको छ कि त्यहाँ देश विदेशबाट लगभग 18 मिलियन पर्यटकहरू हरेक वर्ष आउने गर्छन्। ठुला ठुला बरफले बनेका संरचना र हिउँलाई कुदेर बनाइएका ठुला ठुला मूर्तिहरूले सबैको मन आकर्षित गर्ने गर्छ। दिउँसोमा त त्यो दृश्य निकै सुन्दर हुन्छ नै, अझ जब झन् रात पर्छ तब झन् रङ्गी बिरङ्गी लाइट्सहरूले गर्दा त्यहाँको माहौल कुनै स्वर्ग जस्तै हुने गर्छ। यो हेर्दा तपाईँको दिमागमा यो प्रश्न आयो होला कि कसरी त्यति ठुला संरचना मात्र बरफले बनाइन्छ त? के गरिन्छ भने त्यहाँ नजिकै एक सङ्गुवा नाम गरेको नदी रहेको छ।
जो त्यो समयमा पुरै जमेको हुने गर्छ। त्यहाँबाट मानिसहरूले बरफका ठुला ठुला इट्टाहरू निकाल्ने गर्छन् र त्यो पर्व मनाइने ठाउँमा लगेर ती इट्टालाई कुदेर चाहिएको आकारमा रूपान्तरण गर्ने गर्छन् र ठुला ठुला संरचना लगायत मूर्तिहरू बनाउने गर्छन्। अन्य थुप्रै देशहरूबाट पनि त्यहाँ मानिसहरू आएर आफ्नो कला देखाउने गर्छन् र त्यहाँ त्यसको प्रतिस्पर्धा पनि हुने गर्छ। नम्बर 7, चीनले बनाएको कृत्रिम सूर्य। साथीहरू, चीनले एक मानव निर्मित सूर्य बनाउन पनि सक्षम भएको छ र यो खबरले केही समय अगाडि चीन निकै चर्चामा पनि आएको थियो। चीनका वैज्ञानिकहरूले निर्माण गरेको एक न्युक्लियर रियाक्टर इस्ट अर्थात् एक्सपेरिमेन्टल एडभान्स्ड सुपर कन्डक्टिङ टोकामार्कले 10 सेकेन्डसम्म 100 मिलियन डिग्री सेल्सियससम्मको तापक्रम उत्पादन गर्न सक्षम भएको हो। यो तापक्रम कति धेरै हो भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ कि हाम्रो प्राकृतिक सूर्यको भित्री भाग अर्थात् कोरको तापक्रम मात्रै 15 मिलियन डिग्री सेल्सियस रहेको छ। अर्थात् यो चिनी यन्त्र इस्टले वास्तविक सूर्यको तापक्रम भन्दा 6 गुणा बढी तापमान सञ्चय गर्न सफल भएको छ। यति धेरै तापमान कायम गर्न सकेकाले नै यसलाई कृत्रिम सूर्यको नाम दिएको हो। यो कृत्रिम सूर्यले न्युक्लियर फ्युजन रियाक्सनमा आधारित रहेर काम गर्ने गर्छ, जसले वातावरणमा कुनै पनि हानि नपुर्याउने वातावरण मैत्री स्वच्छ ऊर्जाको उत्पादन गर्न सक्छ। यो कृत्रिम सूर्यलाई वास्तविक सूर्य जस्तै आकारमा निर्माण गरिएको छ। यो कृत्रिम सूर्य बनाउनुको मुख्य उद्देश्य न्युक्लियर फ्युजनको प्रयोग गरेर स्वच्छ ऊर्जाको उत्पादन गर्नु हो। उक्त यन्त्रको हालसम्म त टेस्टिङ मात्र नै गरिएको छ, तर भविष्यमा यस्तो ऊर्जाको सक्दो प्रयोग भएको देख्न पाइनेछ। अफिसियल रिपोर्ट्सहरूको अनुसार इस्टको निर्माण लागत लगभग 300 मिलियन युआन अर्थात् लगभग 37 मिलियन अमेरिकी डलर भन्दा पनि बढी रहेको छ र यो इस्ट अहिले चिनको हेफेई सहरमा स्थित रहेको छ। नम्बर 6, विश्वकै सबैभन्दा अग्लो पुल। साथीहरू, चीनमा बनाइएको बेइपान्जिङ ब्रिज नाम गरेको यो पुल विश्वकै सबैभन्दा अग्लो पुल हो, जसलाई डुगी ब्रिजको नामले पनि चिनिने गरिन्छ। चीनका दुई प्रान्त गोजाउ र युनानका बीचमा बनाइएको यो विशाल पुल बेइपान नदीभन्दा 565 अर्थात् 1850 फिट उचाइमा रहेको छ र 1340 मिटर लम्बाइ भएको दुई ठुला पहाडको बीचमा बनाइएको यो पुलमा 4 लेनको रोड रहेको छ। भनेको छ कि यो पुल बनाउनाले एक प्रान्तदेखि अर्को प्रान्तसम्म जाँदा 5 घन्टा लाग्ने बाटो मात्र लगभग 1 घन्टामा पुगिने भएको छ। लगभग 3 वर्ष लगाएर निर्माण गरिएको यो पुल सन् 2016 डिसेम्बरदेखि सञ्चालनमा ल्याइएको थियो। नम्बर 5, विश्वकै पहिलो तिनैतिर सिसाले बनेको स्काई ट्रेन। चीनको सिस्वान प्रान्त चोङडु सहरमा रहेको यो स्काई ट्रेन विश्वकै पहिलो यस्तो स्काई ट्रेन हो जसको दायाँ बायाँ र तलको भाग गरी तिनैतिर सिसाले बनेको छ। अन्य रेलहरू जस्तो कुनै आकाशी पुलमाथि नभई यो रेल तल टङ्गिएर चल्ने गर्छ। लिथियम ब्याट्रीबाट चल्ने यो मोनोरेलको स्पिड 80 किलोमिटर प्रति घन्टा रहेको छ। यो रेल लाइट वेट कार्बन फाइबर मटेरियलले बनेको छ, जसले गर्दा यसको तौल निकै कम हुने गर्छ। तिनैतिरबाट सिसाले बनेको हुनाले त्यसमा चढ्ने यात्रुले तिनै दिशाको दृश्य सजिलै अवलोकन गर्न सक्छन्। नम्बर 4, विश्वकै सबैभन्दा अग्लो पिङ। साथीहरू, यो हो चीनले बनाएको संसारकै सबैभन्दा अग्लो पिङ, जो चीनको चोङकिङ नगरपालिकाको युआनाङ काउन्टीमा स्थित रहेको छ। लगभग 2300 फिट अग्लो भिरको माथि बनाइएको यो पिङ दुई ठुला पहाडको बीचमा बनाइएको छ। उक्त पिङ 330 फिट अग्लो रहेको छ र त्यसको नजिक रहेको लन्चिङ टावर 355 फिट अग्लो रहेको छ। उक्त पिङमा सामान्य अन्य पिङहरू जस्तो बसेर नभई घोप्टोमुखी पल्टिएर खेलिने गरिन्छ, जसमा त्यो पिङ खेल्ने व्यक्तिलाई उक्त पिङका दुईवटा डोरीमा बाँधेर एक अर्को डोरीको सहायताले लन्चिङ टावरतिर लगिन्छ र यात्रीलाई 88 मिटरको उचाइबाट छोडिने गरिन्छ र त्यो यात्री लगभग 130 किलोमिटर प्रति घन्टाको रफ्तारमा चरा उडे जसरी हावामा उड्ने गर्छ। नम्बर 3, कुनै बिल्डिङमा बनाइएको संसारकै सबैभन्दा अग्लो कृत्रिम झरना। चीनको गुइगाङ सहरमा रहेको लिबियन इन्टरनेसनल बिल्डिङ नाम गरेको एक भवनमा रहेको यो 350 फिट अर्थात् 108 मिटर अग्लो झरना संसारकै सबैभन्दा अग्लो कुनै भवनमा बनाइएको कृत्रिम झरना हो। यहाँ ठुला ठुला पम्पको सहायताले पानी माथि तानेर तल खसालिन्छ। यसो गर्दा पैसा पनि निकै धेरै लाग्ने गर्छ र यति खर्चिलो हुनाले यसलाई कुनै विशेष अवसरहरूमा मात्र चलाइने गरिन्छ। नम्बर 2, होरिजेन्टल स्काई स्क्र्यापर अर्थात् तेर्सो गगनचुम्बी भवन।
साथीहरू चीनले चारवटा गगनचुम्बी भवनमाथि एक अर्को तेर्सो बिल्डिङ बनाएर संसारलाई चकित पारेको छ। चीनको युचोङ जिल्लामा रहेको यो राफल्स सिटी चोङकिङ नाम गरेको यो संरचना निकै अद्भुत र अचम्म लाग्दो रहेको छ र त्यसलाई अनौठो बनाउने गर्छ त्यहाँ रहेको तेर्सो भवनले। चारवटा 250 मिटर अग्ला भवनमाथि बनाइएको यो पुल जस्तो संरचना 300 मिटर लामो रहेको छ र 12,000 टन तौल रहेको यस संरचनालाई द क्रिस्टल नाम दिएको छ। यो क्रिस्टलभित्र 2 निकै ठुला स्विमिङ पुल, थुप्रै रेस्टुरेन्ट्स र गार्डन्सहरू रहेका छन् जसले त्यो संरचनालाई बाहिरबाट मात्र नभई भित्रबाट पनि निकै सुन्दर र लग्जेरियस बनाउने गर्छ। उक्त संरचनाले 6 ठुला ठुला बिल्डिङ्सहरूलाई जोड्ने गर्छ जसले गर्दा एक भवनदेखि अर्को भवन जाँदा तल झरिरहनु पर्दैन र यो संरचना संसारकै सबैभन्दा धेरै बिल्डिङ्सहरू जोड्ने आकाशीय पुल पनि हो। यो संरचना इन्जिनियरिङको एक उत्कृष्ट नमुना हो। नम्बर 1, संसारकै पहिलो एआई समाचार प्रसारक। चीनले संसारकै सबैभन्दा पहिलो समाचार भन्ने एआई रोबोट बनाएर विश्वलाई चकित पारेको छ। झट्ट हेर्दा ठ्याक्कै मान्छे जस्तो देखिने यी समाचार प्रस्तुता मान्छे नभई कृत्रिम मानव हुन्। निकै एडभान्स्ड एआई टेक्नोलोजीद्वारा परिचालित यी कृत्रिम समाचार प्रस्तुताले घन्टौसम्म नथाकेर लगातार समाचार पढिरहन सक्छन्। सन् 2018 चीनको एक छिनहुआ नामक न्युज एजेन्सीद्वारा पहिलो पटक यो एआई समाचार प्रसारकलाई लन्च गरिएको थियो। यो एआई समाचार प्रसारकले दिएको कुरा पढेर मान्छे जस्तै गरी हाउभाउका साथ लाइभ समाचार प्रसारण गर्न सक्छ। उक्त एआई समाचार प्रसारकहरूले चाइनिज र इङ्ग्लिस दुवै भाषामा समाचार प्रसारण गर्न सक्छन्। Hello everyone, I'm an English artificial intelligence anchor. This is my very first day in Xinhua News Agency. Lo sathiharu, jankari man parema like garnuhos, comment garnuhos ra sathi bhai haru ma share garnuhos. Ra estai rochak tatha jankari mulak videos haru herna ko lagi hamro es YouTube channel Fact Nepal lai subscribe garera side ma raheko bell bajai all ma select garna nabhulnu hola. Aaja ko lagi yeti nai, dhanyabad.